नमस्कार स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह वाक्या राम्रोमा जनता टेलिभिजनको साहित्यिक चौतारी हो यो वाह वाक्या राम्रो र रा यसमा म आउने गर्छु धीरेन्द्र प्रेमर्षि आज मसँग दुईजना विशिष्ट कविहरू हुनुहुन्छ उहाँहरूका सृजना र केही अन्य वा साहित्यिक सन्दर्भका सम्वादहरू हामी प्रस्तुत गर्नेछौँ मूलत सृजनामै हामी केन्द्रित हुनेछौँ म परिचय गराउन चाहन्छु मेरो दाहिने तर्फ हुनुहुन्छ एकदम हेर्दै दार्शनिक जस्तो देखिने व्यक्तित्व तर विविध परिचय छ उहाँको उहाँ नाट्य क्षेत्रका कुशल अभिनेता निर्देशक र एउटा नाट्य समूहका सञ्चालक पनि भरत गोरागाई भरभरिक हजुर हजुर झोराहाट नाट्य समूह मोरङमा सञ्चालन गरेर र सिङ्गो देशमा त्यसको तरङ्ग फैलाएर बस्नुभएको छ आज कविको रूपमा उहाँ उपस्थित हुनुहुन्छ भने अर्का व्यक्तित्व कवि व्यक्तित्व र अझ त्यसलाई एउटा खास बिन्दुमा परिचय लाने हो भने मुक्तक् मुक्तकको क्षेत्रमा अत्यन्तै विशिष्ट नाम सन्तोष अम्गाई नमस्कार दुवैजनालाई धेरै धेरै स्वागत छ कार्यक्रममा र मुक्तक एउटा हिन्दी वा खडी बोली त्यतातिर भन्ने गरिन्छ देखन मे छोटन लागे घात गरे गम्भीर होइन त्यही खाले एउटा प्रविधा मुक्तक मलाई लाग्छ सानैमा पनि पर्याप्त कुरा भन्न सकिने यथेष्ट कला संयोजन गरेर जे जे भन्नुपर्ने हो सारा भन्न सकिने चिज र त्यसका लागि पनि सामर्थ्य त चाहिन्छ चा। सानोमा ठुलो कुरा भन्न झन् बढी सामर्थ्य चाहिन्छ चा। र त्यो सामर्थ्यवान व्यक्तित्व सन्तोष अम्घाई हुन् भन्ने चाहिँ नै मेरो पनि विश्वास छ र यो सिङ्गो नेपाली साहित्यले पत्याएको मानेको कुरा हो सन्तोष सिकार केही मुक्तक पहिलो चरणमा धन्यवाद गुरु साथै यतिखेर हामीलाई जनता टेलिभिजनको कार्यक्रम वाक्य राम्रो मार्फत हेरेर सुनेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म सन्तोष समगाईको हार्दिक नमस्कार म मुक्तक जोड्छु बस्ने मुखै छैन किन्नै पर्छ जसरी नि पैसा फल्ने रुखै छैन किन्नै पर्छ जसरी नि बस्ने मुखै छैन किन्नै पर्छ जसरी नि पैसा फल्ने रुखै छैन किन्नै पर्छ जसरी नि खाद्यान्नको मूल्य बार बार बढाउँछ बजार <ढ़ागाद> mm. नखाई बस्ने मुखै छैन किन्नै पर्छ जसरी नै पैसा फल्ने रुखै छैन किन्नै पर्छ जसरी नै खाद्यान्नको मूल्य बार बार बढाउँछ बजार नकिनी त सुखै छैन किन्नै पर्छ जसरी धन्यवाद गुरु मह काढ हात चाट पैसो पनि आउँछ खुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ महकाड हात चाट पैसो पनि आउँछ गुन्द्री बुन बाट पैसो पनि आउँछ सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा महकाड हात चाट पैसो पनि आउँछ गुन्द्री बुन बाट पैसो पनि आउँछ सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपाल काट पनि राम्रो राम्रो कुरा काट्नुभन्दा <laughs> कपाल काट पैसो पनि आउँछ र यो प्राय तपाईँको यो कक्षा एघारको पाठ्यक्रममा समावेश भएको छ क्या <coughs> है धेरै धेरै बधाई ऐच्छु नेपालीमा र यो मलाई लाग्छ नेपाली का विद्यार्थीहरूका लागि पनि एउटा महत्त्वपूर्ण अवसर हो यस्तो शानदार मुक्तक पढ्न पाउने थ्याङ्क भाषा घर नाटको हुन म कसरी आउँ सबको सामु रुन म कसरी आऊँ घर न घाटको हुन म कसरी आऊ सबको सामु रुन म कसरी आउँ जीवन दिन्छेऊ ठानेको थिएँ सुपारी दियो घर न घाटको हुन म कसरी आऊ सबको सामु रुन म कसरी आऊँ जीवन दिन्छेऊ ठानेको थिएँ सुपारी दियो तिम्रा गोडा धुन म कसरी आउँ थ्याङ्क यू बरु अयोग्य मान्छे नि भर्ना हुन्छ पहुँच भयो भने अपराधी जोगाउनै धर्ना हुन्छ पहुँच भयो भने अयोग्य मान्छे नै भर्ना हुन्छ पहुँच भयो भने अपराधी जोगाउनै धर्ना हुन्छ पहुँच भयो भने यो प्रणाली भन्दा पहुँच बलियो भएको देश हो यो प्रणाली भन्दा पहुँच बलियो भएको देश हो अयोग्य मान्छे नै भर्ना हुन्छ पहुँच भयो भने अपराधी जोगाउनै धर्ना हुन्छ पहुँच भयो भने यो प्रणाली भन्दा पहुँच बलियो भएको देश हो यहाँ स्याल पनि अर्ना हुन्छ पारेर निकै झमेलामा औला मागियो धेरै नदी हत्केलामा औला मागियो पारेर निकै झमेलामा औँला मागियो ध्यानै नदी हत्के लामा औँला मागियो दुवै हात घुमाएर थोरै जग्गा किनेको थिएँ पारेर निकै झमेलामा औँला मागियो ध्यानै नदी हत्के लामा औँला मागियो दुवै हात घुमाएर थोरै जग्गा किनेको थिएँ नामसारी गर्ने बेलामा औला मार्मिक औलादार हामी फेरि आउनेछौँ र मलाई लाग्छ हरेक मुक्तक उत्तिकै दमदार र आफैमा एउटा वृहत फलक बोकेको मलाई लाग्छ उहाँको जुन शैली छ प्रस्तुतिको वा मुक्तकभित्र जुन दम छ त्यसले यो चलन चल्तीको भाषा प्रयोग गर्नु भने स्टार मुक्तककार यदि कसैलाई भन्न सकिन्छ भने सन्तोष समगाईलाई भन्न सकिन्छ धेरै धेरै बधाई शुभकामना उहाँको यो शैल भन्ने मुक्तक सङ्ग्रह पनि भर्खरै आएको रहेछ यसबारे प्राय उहाँले सुनाइराख्नु भएको छ यसबारे अरू कुराकानी पनि गरौँ होला तर अहिले बर्बरिक चाहिँ भरत गुरागाई बर्बरिक उहाँको कविता सङ्ग्रह मृत्युको आँधी साथमै छ के सुनाउनुहुन्छ दाजु सबभन्दा पहिले जनता टेलिभिजनलाई आभार भन्छु धीरेन्द्र प्रेमर्षि भन्ने मान्छेलाई कुनै दिन भेट्न पाए हुन्थ्यो जस्तो एउटा ड्रिम पनि थियो सपना थियो हजुर <laughs> मेरो दाजु हुनुहुन्छ कपाल त सबै मेरो फुलेको छ हजुरले <laughs> मेदी लाउनु भएको होला छैन तर अब यस्तै हो तपाईँ वास्तवमा मेरो आस्थाको एउटा व्यक्तित्व हुनुहुन्छ साहित्य क्षेत्रको हुन त म पनि चालिस वर्षदेखि अनवरत छु यद्यपि तपाईँ मभन्दा सिनियर हुनुहुन्छ आज भेट्न पाएँ यति खुसी छु नि यो मेरो सबै मुक्त कविता यही भएको छ क्याङ्क यू दाजु यस्ता व्यक्तित्वहरूले अनि अब अलिकति जलन भइरहेको छ कि सन्तोषजी भाइ भन्न रुचाउँछु सन्तोष धेरै उमेरको डिफ्रेन्ट छ सन्तोष भाइले मुक्तक भनिरहँदा जलेर भुतुक्क भएको छु म पनि झोराहाटदेखि पूर्व मोरङको झोराहाटदेखि सन्तोषजीलाई र आफ्नो कुराहरूले अरूलाई झम्टी नै आएको <coughs> त्यसैले म मुक्तक भन्न चाहन्छु सबभन्दा पहिले देश डुब्दा त बोल्दैन मान्छे सहर डुबेर के हुन्छ अजङ्ग काल उभिएको छ रहर डुबेर के हुन्छ देश डुब्दा त बोल्दैन मान्छे सहर डुबेर के हुन्छ अजङ्ग काल उभिएको छ रहर डुबेर के हुन्छ मृत्युको बाढी उर्लिएको घोर तमासा हेर्दैछ मान्छे सिँगै समय त डुबिसक्यो प्रहर डुबेर के हुन्छ गहिरो म अर्को एउटा मुक्त फेरि पनि भन्छु यात्री गल्नु पर्दैन अरूले नै गलाउँछन् आफू चल्नु पर्दैन रिमोट बाटै चलाउँछ यात्री गल्नु पर्दैन अरूले नै गलाउँछन् आफू चल्नु पर्दैन रिमोट बाटै चलाउँछन् चितामाथि मिताए सुत्नु मात्र पर्छ यहाँ आफू जल्नु पर्दैन अरूले नै चलाउँछन् फेरि पनि अर्को एउटा मुक्त राख्न चाहे मनको हाँसो हराएको छ खोज्दा खोज्दै हराएको मान्छे हुँ सबैको चासो हराएको छ खोज्दा खोज्दै हराएको मान्छे हुँ मनको हाँसो हराएको छ खोज्दा खोज्दै हराएको मान्छे हुँ सबैको चासो हराएको छ खोज्दा खोज्दै हराएको मान्छे हुँ खै कुन भिरबाट खस्दैछ मैले टेकेको माटो अहिले पुर्खाको नासो हराएको छ खोज्दा खोज्दै हराएको हजुर दाजु एकदम अब कपाल त सिधै फुलेको छ एउटा मुक्तक सुँगि जस्तो लाग्यो <laughs> होइन कपाल हाम्रो मनोज गजुरेल सुस्नु पानीमा बन्छ होइन कपाल के अरे सेतो भए पनि मन त कालै छ अरे क्या <laughs> दाजु मन कालो भनिदिनु गाह्रो हुन्छ मैले भनिहालेँ यो कसले बोलेको भनेर मनोज गजुरेलले बोलेको कपाल सेतो भए पनि मन त कालै छ अरे क्या एउटा <laughs> मुक्तक सुनाउँछु हजुर मुटु कलेजो समेत दिन्छु भन्थ्यो लड्दा उठाउने हात पनि भएन फल जति अरूले नै खाइदिए आफ्नो भागमा त पात पनि भएन <laughs> मुटु कलेजो समेत दिन्छु भन्थ्यो लड्दा उठाउने हात पनि भएन फल जति अरूले नै खाइदिए आफ्नो भागमा त पात पनि भएन समय नै उल्टो बगेपछि के पो लाग्दो रहेछ र दिनले पुरै धोका दिएपछि आफ्नो भागमा त रात पनि भएन <laughs> <laughs> हजुर दाजु यति मुक्त राखेँ फेरि पनि पनि समय मिल्यो भने फेरि एकदम अहिले हामी छौँ नै जम्मा पैँतालिस मिनट जति हामी यस कार्यक्रममा बस्छौँ र मलाई लाग्छ उहाँ क्याराम्रोको लागि आज विशेष प्रसन्नताको दिन पनि भरतजी यसमा सहभागी हुनुहुन्छ र सहभागिताका लागि उहाँ झोराहाटबाट स्पेसली वाक्या राम्रोमा आज कविता सुनाउनको लागि आइदिनु भएको छ होइन प्लेनमा पैसो खर्च गरेर यद्यपि हामी कहाँको एउटा विडम्बना छ हामीले कविलाई धन्यवाद पनि गतिलोसँग दिन सक्दैनौँ दाजु भिजेव कृप मेरो के भने ठिक छ केही छैन म पैसाको कुरा मेजर होइन तर के छ भने यो यो अभियानमा जुन म छु नि अहिले मलाई प्लेन चढाउने मान्छे र फर्किने जुन खर्च हो नि मलाई अति माया गर्ने मान्छेले स्पोन्स गर्नुभएको यो पनि गजब कि एकजना कलाकारलाई कविलाई कवि कर्मका निम्ति कसैले स्पोन्सर गर्छ नल्याउँ कतिपय कुराहरू लुकाएरै राख्नुपर्ने पनि हुन्छ हस् हस् जे हस् यो पनि महत्त्वपूर्ण कुरा हो कि अहिले यो कार्यक्रममा कविता पढ्नकै लागि आउँछु म मेरो सन्तोषजीसँग कुराकानी भइरहेको थियो अनि जुन दिन हुन्छ उहाँ आउनुहुन्छ यो हाम्रो लागि विशेष अवसर हामी अलिकति नाटकको बारेमा पनि कुराकानी गरौँला र सयल मुक्तक सङ्ग्रहको बारेमा यसमा यसको पृष्ठभागमा केही चर्चित व्यक्तित्वहरूका ससाना कथनहरू राखिएका छन् सन। सन्तोष अमगाई शहीद लखन गापा गोर्खा नारायण गौतम लेख्नुहुन्छ यस्तो विराट प्रतिभा भएका भाइ सन्तोषले लेखेको सयल मुक्तक सङ्ग्रहले नेपाली मुक्तक साहित्य तरङ्गित हुने कुरामा म पूर्ण विश्वस्त छु र मलाई लाग्छ हाम्रा दर्शकहरू प्रथम चरणमा जुन उहाँले केही मुक्तक सुनाउनु भयो त्यसबाट तरङ्गित भइसक्नुभयो डक्टर रेणुका सोलु लेख्नुहुन्छ यो कृतिभित्र अभिव्यक्त भएका मुक्तकहरू स्पर्शी विचारलाई उद्वेलित गर्न सामर्थ्य राख्ने र मान्छे भएर बाँच्नका लागि बालिएको सशक्त दियालो हो त्यसै रमेश पौडेल लेख्नुहुन्छ मलाई बाह्र पानाको गन्थन लेख्ने कथाकारले भन्दा सन्तोष अम्गाईले चार हरबको मुक्त कसिलो लेख्छ भन्ने विश्वास छ अब तपाईँले विश्वास मात्रै व्यक्त गर्नुभएको थियो तर यो पुस्तकभरि त्यो विश्वास सार्थक भइरहेको देखिन्छ होइन र डक्टर देवी नेपाल प्राज्ञ डक्टर देवी नेपाल वर्तमानका अत्यन्तै सक्रिय साहित्यकार उहाँ लेख्नुहुन्छ सन्तोष अम्गाई मुक्तक लेख्नकै लागि जन्मियो जस्तो मलाई लाग्छ जुनसुकै उमेर समूहको अनुभूतिलाई टपक्क टिपेर विद्युतीय झड्का प्रदान गर्न गर्ने र भावकका मनमा लामो समयसम्म अद्भुत तरङ्ग छोड्न सक्ने खुबीले गर्दा सन्तोषले नेपाली मुक्तक परम्परामा आफ्नो मौलिकपन निर्माण गरिसकेको पाइन्छ यो देवीजीको कथन थियो र सरुभक्त नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति वरिष्ठ प्राज्ञ उहाँ लेख्नुहुन्छ स्वयंमा मुक्तकार पनि विविध परिचय छन् सरुभक्तको सन्तोष अम्गाई समकालीन मुक्तक यात्राका एक अथक ऊर्जाशील र आकर्षक प्रतिभा हुन् उनका मुक्तकहरूमा तीक्ष्ण दृष्टि र भाव सम्वेदनाका गहिराई भेटिन्छन् जसले नवीन मुक्तकीय क्षतिर्फ सङ्केत गर्छन् त यी यस्ता महत्त्वपूर्ण विचारहरू सन्तोष अम्गाईका मुक्तकका सन्दर्भमा वा मुक्तकारिताका का सन्दर्भमा आएका छन् सन्तोषजी यो मुक्तक यात्रामा जाउँ तपाईँ मुक्तकारकै रूपमा चिन्नुहुन्छ कहिलेदेखि सुरु गर्नुभयो गुरु चौसठी पैँसठी सालबाट लेख्न थालेको त्यतिखेर सायरी भनेर लेखिन्थ्यो बिस्तारै बुझ्दै जाँदाखेरि हुन त अहिले लेख्दै गरेको मुक्तकमा पनि मलाई चाहिँ के लाग्छ भने मैले विराटनगरको कार्यक्रममा गुरुहरूले एउटा कार्यक्रम राख्नु भएको थियो त्यो कार्यक्रममा पनि मैले आफूले बोल्दै गर्दा भनेको थिएँ जहाँ गए पनि प्रशंसा गर्दैन हुन्छ क्या म प्रशंसाको भन्दा पनि आलोचनाको खोजीमा छु किनभने मेरो जिन्दगीको अन्तिम कृति यो होइन र मेरो जिन्दगीको अन्तिम मुक्तक यसमा समाविष्ट छैन समावेश भएको छैन र धेरैजनाले चाहिँ मैले लेखिरहेको मुक्तकमा खुसी व्यक्त गर्नुहुन्छ राम्रो भन्नुहुन्छ तर म आफै पनि त्यति सन्तुष्ट चाहिँ छैन किनभने मलाई त्यो एक खालको भोक अझै पनि छ मैले अझै उत्कृष्ट लेख्नुपर्छ भन्ने छ मैले यो किन पनि जोडेँ भने मैले चौसठी पैँसठी सालबाट लेख्न थालेको परोपकार आदर्श उच्च मावि पढेँ त्यो बेला चाहिँ के हुन्थ्यो भने शुक्रबार चाहिँ लाइब्रेरियन सरले त्यो क्लासमा गएर ककसले सिर्जना गरेको छ उहाँहरूको सिर्जना टपक्क टिपेर आइतबार हामी कलेज जाँदाखेरि चाहिँ त्यो प्रिन्ट आउट गरेर भित्तामा टाँसिदिनु हुन्थ्यो क्या सेलेक्ट गरेर त्यो एउटा भोग थियो कुनै बेला पढेपछि अर्कोचोटि नि पर्नुपर्छ अझै यसपालि यो हप्ता मेरो परेन भने अर्को हप्ता चाहिँ पार्नुपर्छ भन्ने जस्तो भोग थियो त्यो बेला अब अहिलेकै हिसाबले हेर्ने हो भने त मलाई पोहोर लेखेको मुक्तकमा अझै केही कमी कमजोरी छ कि भन्ने लाग्छ त्यो भनेको चाहिँ लेखन अलिकति परिष्कृत हुँदै गएको हो कि भन्ने चाहिँ लाग्छ okay. त्यही कारणले पनि होला हिजो आफैले लेखेको हिजो लेख्दै गर्दा वा गजब लेखेँ कि भन्ने mm -hmm. आफूलाई लागिरह मुक्तक चाहिँ आज पढ्दाखेरि चाहिँ हजुर पके पनि त्यो लाग्छ त्यही भएको कारणले पनि त्यहाँबाट लेख्न थालेँ मैले चौसठी पैँसठी सालबाट अडसट्ठी सालमा गरिबीले गर्दा नै हो म दक्षिण कोरिया पुगेँ दक्षिण कोरिया पुगिसकेपछि त्यहाँ नेपाली रेस्टुरेन्टमा अब हप्तामा एक दिन बिदा हुने त्यहाँ नेपाली होटल वो हुन्थ्यो छ त्यहाँ चाहिँ जाँदाखेरि तपाईँको नेपालीहरू अब त्यहाँ आउने त नेपालीहरू नै हुन् कुरा गर्दा भेटघाट गर्दै गर्दाखेरि गर्दा साहित्यमा रुचि भएका साथीहरू भेटिनुभयो क्या दुई चारजना भेटिसकेपछि अब थाहा भयो नि त एकअर्कामा होइन कुरा हुँदै हो जाँदा त्योभन्दा अगाडि नै मेरो रेडियोतिर चाहिँ रेडियोमा मुक्त कार्यक्रम थियो चलिरहेछन् त्यो बेलादेखिको अनि मुक्तमै होइन नेपालमै हजुर मैले त्यहाँबाट मुक्त पठाउँथेँ सेलेक्ट भएरै वाचन हुन्थ्यो क्या त्यो भइसकेपछि तपाईँको चाहिँ अनि मेरो चाहिँ अब त्यो रेडियोमा आउँदै गर्दाखेरि पनि नाम अरूलाई थाहा हुने भयो होइन अब किनभने साहित्य चाहिँ साथी जस्तै हो कि परदेशमा हुनेहरूको लागि mm -hmm. र विशेष गरी झन् हामी साहित्यमै रुचि भएकाहरूको लागि चाहिँ नर्मल्ली मैले कुनै पनि मैले जुन जुन कार्यक्रम सुन्दै आएँ मुक्तको कुनै पनि एपिसोड छोडिनँ होला भन्ने लाग्छ कि mm -hmm. फुर्सद हुने बित्तिकै सुन्ने के त्यो काम गर्दा नि एउटा ऊर्जा पनि मिल्ने र कस्तो हुँदो रहेछ अनलाइन सुन्ने हजुर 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 पक्कै पनि हो अरसट्ठीमा गएको म त्यस बेला त्यो थियो किनभने डाउनलोड गरेर सुन्न मिल्थ्यो नि त हजुर पक्कै पनि अनि त्यो हुँदै गर्दाखेरि अनि तपाईँको चाहिँ फेरि कस्तो पनि हुँदो रहेछ भने मेरो अनुभव चाहिँ जति अरूको साहित्यिक रचना सुनियो उति आफूमा सिर्जना शक्ति बढ्ने क्या त्यो हुन्छ जस्तो लाग्यो किनभने धेरैजनाको रचना सुन्दै गर्दाखेरि धेरै थरीका कुरा आउँछ नि त दिमागमा अनि आफ्नो दिमाग पनि त्यहाँ चाहिँ खेलाउन सकिन्छ क्या त्यो हुँदै गर्दाखेरि अनि हामीले चाहिँ नेपाल मुक्त प्रतिष्ठानको दक्षिण कोरिया शाखा विस्तार गऱ्यौँ हामी पाँच सातजना साथीहरू मिलेर पहिलो कार्य समितिमा सचिवको रूपमा काम गरेँ मैले दोस्रो कार्यकालमा अध्यक्षकै रूपमा काम गर्ने अवसर पाएँ त्यो चाहिँ साथीहरूले विश्वास गरेर निर्विरोध अध्यक्ष भएको थिएँ त्यो भइसकेपछि अनि तपाईँको विश्वव्यापी लेभलको कम्पिटिसनहरू हुँदा पनि मैले मुक्तक पठाउने गरेँ कि अनि म दुई चारचोटि पुरस्कृत पनि भएको छु राष्ट्रिय लेभलको मुक्तक प्रतियोगितामा हजुर त्यो भइसकेपछि मलाई के लाग्न थाल्यो भने हिजो मैले ख्याल ख्यालमा लेख्थेँ मैले आफ्नो निजी खुसीको लागि लेख्थेँ अब चाहिँ यो समाजले मलाई एउटा मुक्तकारको रूपमा पहिचान दिँदै गर्दाखेरि यो समाजलाई पनि मैले केही दिनुपर्छ भन्ने लाग्छ त्यो कारणले अलिकति अध्ययन गरेर लेख्न थालियो कि भन्ने चाहिँ लाग्छ तर मैले जे लेखिराखेको छु म यसमै सन्तुष्ट चाहिँ छैन राम्रो ସନ୍ତୁଷ୍ଟ ଛନ ହତିଥିଲା ମୁକ୍ତକ ପାଉନ ସୁରାକୁ ଏଇଟା ଆଧାର ହେଲ ହେବ ଫେରି ଦୁଇ ଚାରି ମୁକ୍ତ କୁ ମୋକ୍ତ ଯୋଡ଼ୁ ନ ସନ୍ତୁଷ୍ଟି ମିଶ ନ ହର୍କ ଭାଷା ମୋର ଠିକ ଠାକ ଭବଲ ତର୍କ ଭାଷା ମେର न सन्तुष्टि मिलेको छ न त हर्क भाषा मेरो ठाकै छु भन्नु केवल तर्क भाषा मेरो खुसी खोज्न गएको मान्छे स्वर्गीय भयो जब न सन्तुष्टि मिलेको छ न त हर्क भाषा मेरो ठाकै छु भन्नु केवल तर्क भाषा मेरो खुसी खोज्न गएको मान्छे स्वर्गीय भयो जब उहि दिनदेखि जिन्दगी नै नर्क भाषा महसुल स्वरूप रकम ली ढाड सेक्दा हुन्छ अब mm. दुनियाँलाई रुवाई आफ्नो खुसी थेक्दा हुन्छ अब महसुल स्वरूप रकम ली ढाड सेक्दा हुन्छ अब दुनियाँलाई रुवाई आफ्नो खुसी थेक्दा हुन्छ अब मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो mm. महसुल स्वरूप रकम ली ढाड सेक्दा हुन्छ अब दुनियाँलाई रुवाई आफ्नो खुशी थेक्दा हुन्छ अब मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो तिमीले नामको अघि डाक्टर लेख्दा हुन्छ घरको <laughs> <laughs> मुख्य चक्का छ सरकारी जागिरमा योगदानको ठुलै धक्का छ सरकारी जागिरमा घरको मुख्य चक्का छ सरकारी जागिरमा योगदानको ठुलै धक्का छ सरकारी जागिरमा औपचारिकताको लागि मात्रै फारम भरेको हुँ घरको मुख्य चक्का छ सरकारी जागिरमा योगदानको ठुलै धक्का छ सरकारी जागिरमा औपचारिकताको लागि मात्रै फारम भरेको हुँ नाम निस्किने पक्का छ सरकारी अर्को जोड्छु दुखाउँदै कुर्कुच्चा पाऊ खेताला खोज्दै हिँड्छन् दिन्छु भन्दै बढी भाउ खेताला खोज्दै हिँड्छन् दुखा हुँदै कुर्कुच्चा पाऊ खेताला खोज्दै हिँड्छन् दिन्छु भन्दै बढी भाउ खेताला खोज्दै हिँड्छन् सहरतिर भौँता हिँड्छन् बेरोजगार भई छोराछोरी दुखा हुँदै कुर्कुच्चा पाऊ खेताला खोज्दै हिँड्छन् दिन्छु भन्दै बढी भाउ खेताला खोज्दै हिँड्छन् mm -hmm. सहरतिर भौतार हिँड्छन् बेरोजगार भई छोरा छोरी mm -hmm. गाउँतिर तिनैका भाउ खेताला पछुताउनु पर्ला हर हमेसा सोचिएन पहिले सुक्दै जाला जिउको रेसा सोचिएन पहिले पछुताउनु पर्ला हर हमेसा सोचिएन पहिले सुक्दै जाला जिउको रेसा सोचिएन पहिले खुसी दिन आएकीले भएकै खुसी लिई गई पछुताउनु पर्ला हर हमेसा सोचिएन पहिले सुक्दै जाला जिउको रेसा सोचिएन पहिले खुसी दिन आएकीले भएकै खुसी लिई गई यही नै होला उसको पेसा सोचिएन जे जे भेटिन्छ चपाएर सडकमै सुत्छ मान्छे भुस्या कुकुर धपाएर सडकमै सुत्छ मान्छे जे जे भेटिन्छ चपाएर सडकमै सुत्छ मान्छे भुस्या कुकुर धपाएर सडकमै सुत्छ मान्छे गाउँका घरमा मुसाहरूले रजाइ गर्दै गर्दा जे जे भेटिन्छ चपाएर सडकमै सुत्छ मान्छे भुसिया कुकुर धपाएर सडकमै सुत्छ मान्छे गाउँका घरमा मुसाहरूले रजाइ गर्दै गर्दा सहरमा कोठा नपाएर सडकमै सुत्छ मान्छे धन्यवाद शानदार यो मुक्तको पनि ल अब भरतजी ऊ तपाईँ त नाटकको मान्छे नाटकको बारेमा ना ना ना। के भनिन्छ भने अरू कुनै माध्यमबाट भन्न नसकिने कुरा चाहिँ नाटकबाट भन्न सकिन्छ त्यति सामर्थ्यवान उसै पनि दृश्य काव्य पनि त्यसमा पुरा सक्रिय डुबेर लागेको मान्छे होइन कविताबाट पनि केही भन्नुपर्छ भन्ने जस्तो किन लाग दाजु वस्तु त म मेरो सबभन्दा पहिलो लेखनी भनेको कविता हो अनि मात्रै नाटक हो कविताले नाटकतर्फ डोर्या अँ हजुर अब भयो के चाहिँ भन्दाखेरि म म एउटा सङ्कटमा छु यति बेला uh -huh. जब म नाट्यकर्मीहरूको जमातमा पुग्छु मलाई साथीहरूले कवि भन्नुहुन्छ uh -huh. जब म कविहरू साथीहरूसँग पुग्छु मलाई चाहिँ वरिष्ठ नाट्यकर्मी भन् भन्नुहुन्छ uh -huh. साथीहरू अब uh -huh. म के हुँ मलाई नै थाहा हुनु छोडिसक्यो है अनि यो चाहिँ खास गरिकन स्कुलले जीवनमा म म चाहिँ कहिले पनि सेकेन्ड नभएको विद्या विद्यार्थी हुँदैन अनि यो फर्स्ट स्टुडेन्टलाई चाहिँ टिचरहरूले पनि अलिक बढी प्रमोसन गर्ने अनि अलिकति अतिरिक्त क्रियाकलापहरूमा सामेल गर्ने भएको हुनाले यो सरस्वती पूजामा नाटक गर्नुपर्छ भन्ने कुरादेखि आजको आजको दिनसम्म म यात्रामा छु मैले अहिलेसम्म चौवन्नवटा नाटक लेखेँ नेपाल भारत र बङ्गलादेशमा गरेँ मलाई लाग्छ छ हजारभन्दा बढी स्लोट नाटक प्ले गरेको छु आफैले र नाटकको निर्देशन पनि गर्छु यस्तो थुप्रै पहेँलीहरू छन् मलाई लाग्छ एउटा नाट्यकर्मी कवि हुन जरुरी छ एउटा कवि नाट्यकर्मी हुने कुरामा केही समस्याहरू होलान् तर एउटा नाट्यकर्मी कवि चाहिँ हुनुपर्छ त्यसमा कारपुर भरपुर हुनुपर्छ अनि उसले नाटक चाहिँ राम्रोसँग गर्न सक्छ एउटा राम्रो चिल्लो नाटक बनाउन सक्छ समाजलाई सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ <laughs> त्यसो भएको हुनाले यो कविता र नाटकको बिचमा अन्यन्याश्रित सम्बन्ध छ भन्ने मलाई लाग्छ र म चाहिँ अब हाम्रो नाट्य समूहको हाम्रो नाटक घरका भाइ बहिनीहरूलाई कविता लेख्न सिकाउँछु उनीहरू नाटकमा त छन् नै उनीहरू मभन्दा जितेर मभन्दा माथि आइसक्यो उनीहरू शिल्पका हिसाबले अहिले मेरो बिग्ने भनेको त केस मात्रै हो है अनि म चाहिँ भाइ बहिनीहरूलाई कविता लेख्ने त थुप्रो लगानी छ नि त त्यो त समाजले भन्दै आएको छ भन्ने कुरा पनि हो अनि कविता लेख्नुपर्छ भन्छु अहिले भाइ बहिनीहरू धेरै हदसम्म कविता लेख्दै मुक्तक लेख्दै अगाडि आइराखेको एउटा अवस्था चाहिँ छ दाजु हुन्छ एउटा कविता जाओस् हजुर हुन्छ हजुर मैले अहिले भर्खरै एउटा मृत्युको आँधी भन्ने कविता सङ्ग्रह बाहिर आएको छ पचासवटा कविताहरू छन् मैले यो डेढ महिनाभित्रमा पन्ध्र प्रति बिक्री गरेँ कविताको कविताको गाउँमा बसेर मलाई नि गौरव छ क्या काठमाडौँमा यो चाहिँ सामान्य कुरा होला या के होला मलाई थाहा छैन यो मलाई लाग्छ काठमाडौँमा मात्रै होइन यो यो भारतीय परिप्रेक्ष्यमा पनि कविता सङ्ग्रह पन्ध्र सय बिक्नु भनेको यो सामान्य कुरा हुँदै होइन यो सेकेन्ड एडिसन हो हजुर यसमा चाहिँ रहेको एउटा कविता हजुर म सुनाउँछु मृत्यु होस् न यस्तो कविताको शीर्षक छ मृत्यु होस् न यस्तो मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस् मैले अन्तिम विदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस् डबडबाएका दब आँखा हो पीडाले तिनका मुखले वक्रतुण्ड गाइरहेको सुन्न पाइयोस् मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा थोरै थोरै नअड्किने गरी बारम्बार प्यास मेटिने गरी जससँग मैले जीवनको सपना साटेको छु उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला मृत्यु पनि डाको छोडेर रहोस् उनको प्रेम देखेर मृत्यु होस् न आहा, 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 यस्तो जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै प्रस्थान गर्न सकौँ मृत्यु होस् न यस्तो मैले अन्तिम विदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बाढीले पहरो भत्काए झै वर्षौँदेखि साँझमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू यसरी रागिलो बनोस् तिनको नाक यसरी धमिलो बनोस् तिनको आँखा यसरी भक्का निस् तिनको मुटु लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू मृत्यु होस् न यस्तो मैले अन्तिम लिँदै गर्दा स्तब्ध बन मेरा साथीहरू पर परपरका इष्ट मर्दै गरेको खबर भाउन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा मृत्यु होस् न यस्तो मैले अन्तिम विदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस् मैले अन्तिम विदा लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस् छातीमा मानो चामल होस् फूल र टिलो सर्वत्र छरियोस् विजय उत्सवको शङ्खनाद होस् काललाई ललकारुन् मलामीहरूले दुश्मनहरू uh -huh. पनि मैदान खाली हुनुको पीडाले झोक्राउन् uh -huh. चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामी सु मृत्यु होस् न यस्तो मैले चारा दिने गरेका चराहरूले छाक छोडुन् मृत्यु होस् न यस्तो मैले च चारा दिने गरेका चराहरूले छाक छोडुन् छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस् म माथिको बादल पनि एकछिन टक्क अडियोस् वर्षौँदेखि घरको सदस्य बनेको कुकुर पनि बेस्कन भुगोस् कालका विरुद्धमा मृत्यु होस् न यस्तो प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म मा। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु शीतल र स्पर्श चाहन्छु केही गुमाएको महसुस होस् मान्छेहरूलाई मृत्यु होस् न नै मिदा पनि गाली र प्रेम चाहन्छु यो यो चाहिँ एकदमै शाश्वत कुरा एक एकहोरो हो, एक पक्षीय मात्रै यदि केही खोजिन्छ भने त्यो मलाई लाग्छ त्यो त्यो कोरा कल्पना हो होइन एकदम मिथ्या प्रकृतिको सपना हो तपाईँले प्रशंसा पाएपछि साथसाथै अलिकति गालीको लागि पनि ठाउँ त राख्नुपर्छ यो <laughs> एकदमै कस्तो <laughs> मिठो कविता हामी उत्तरार्धमा आइसकेका छौँ र वास्तवमा सिर्जना सुन्दा नै बडा आनन्द आइरहेछ तर पनि अब मुक्तकको एक क्षत्र मुक्तकमा लागिराख्नुभएका सन्तोषजी सन्तोषजी मुक्तक बाहेक अर्थको लेख्नु भएन क्यार तपाईँले होइन म लेख्छु गर लेख्नु कविता लेख्छु गजल लेख्छु तर बिस्तारै मुक्तकमा एक खालको पहिचान बन्दै गर्दाखेरि मैले सुरुमा हाइकु सेन्यु पनि लेख्थेँ त्यो पनि छोडेँ कविता पनि छोडेँ पछिल्लो समय त गजल पनि छोडेँ लेख्न चाहिँ लेख्छु अहिले नै सुनाउन पनि गजल चाहिँ छ फेरि होइन ठिक छ त्यो जे तपाईँलाई सजिलो लागोस् अनुकूल लागोस् त्यो हो र पहिला पहिला यसो कुरा गर्दा नेपालमा साहित्यकै क्षेत्रमा पनि खास खास विधा होइन खास खास क्षेत्र खास खास मान्छे यस्तालाई मात्रै समाविष्ट गर्ने लिएर अगाडि बढ्ने चाहे प्रज्ञा प्रतिष्ठान होस् चाहे पाठ्यक्रमहरू हुन् त्यहाँ कतिपय चिजहरू निषेध जस्ता थिए तर अहिले यी सारा चिज जहाँ जाने लेखन दमदार छ प्रस्तुति बलियो छ गतिलो छ ती सबैलाई चाहिँ मूलधारमा समाहित गरिँदैछ यो अवस्थालाई कसरी हेर्नुहुन्छ चा। मलाई चाहिँ एकदम खुसी लाग्छ गुरु मलाई किन पनि खुसी लाग्छ भने पहुँचको आधारमा हुन्थ्यो भने म पहुँचविहीन मान्छे हुँ यद्यपि आवाज बिनहरूको आवाज बोल्नुपर्छ भन्ने मलाई लाग्छ मलाई यो कुरा बोल्ने भनेकै त्यही हो मलाई यो कुरा गर्दै गर्दा नै गुरु मलाई के लाग्छ भने कहिले काहीँ मैले अघि एउटा मुक्तक सुनाएँ नि त्यो नाम निस्किने पक्का छ सा, सरकारी चाकरीमा एकदम प्रतीकात्मक छ क्या त्यो मुक्तक होइन मैले त्यही आधारमै लेखेको हुँ त्यही भाव दिनै खोजेको हुँ मलाई के पनि लाग्छ भने मैले आर्थिक हिसाबले म आज जुन ठाउँमा पुगेको छु कम्तीमा मलाई अब लेखेरै जाउँ न त हुन त लेखेर बाँच्ने अवस्था छैन तै पनि मैले मेरो जिन्दगी अब लेखेरै बिताउँ भने पनि मलाई दुई छाक खान त्यति गाह्रो नहोला जस्तो लाग्छ है मैले सात वर्ष दक्षिण कोरियामा घनसँगै बिताएँ क्या मैले एकदमै पैसाकै लागि मैले त्यहाँ बहुत दुःख गरेँ र मलाई के लाग्छ भने म कोरिया यदि पहुँचको आधारमा कोरिया पुगिन्थ्यो भने म पुग्थिनँ मैले दुई हजार एघारको एक एक्जाम दिएको हुँ कोरियन भाषामा जतिखेर पचासवटा क्वेसन सोधिन्थेँ मैले पचासवटै मिलाएँ कि कोरियन भाषाको त्यसरी कोरिया पुगेको मान्छे र अब अहिले चाहिँ के लाग्छ भने मलाई कसैले पुरस्कार दिनै पर्दैन क्या मेरो श्रोता पाठक दर्शकले नै त्यो पुरस्कार दिइराख्नु भएको छ किनभने कसैको मन जित्नुभन्दा ठुलो पुरस्कार केही पनि छ जस्तो लाग्दैन कि मलाई कसैले चाहिँ म तपाईँको यस्तो हो म फ्यान हो यति यस्तो खालको मान्छे पनि भेटेँ गुरु मैले यो किताब बाहिर आइसकेपछि झन्डै दुई तिन दिनपछि भेटेको एकजना साथी उहाँले तपाईँको यो मुक्तक यति नम्बर पेजमा छ होइन भनेर नि भन्नुभयो क्या यति नम्बरको मुक्तक छ पनि भन्नुभयो क्या भनेको त्यो कसैको मनमा बस्नु चान्सु नै कुरा होइन जस्तो लाग्छ त्यही भएर पनि अब पछिल्लो समय अब मेरो पहुँच पावरले होइन म जहाँ पुगिराखेको छु एस काम एस तो था था हो नेपाली साहित्य जगत चाहिँ समावेशी भइरहेछ सर्व प्रकृतिको भइरहेको आक्षेपहरू लागिरहेको थियो त्यो एकदमै थियो भने जुन जुन ठाउँमा म सफल भइराखेको छु मेरै मुक्त जुन जुन ठाउँमा पुगिराखेका छन् सम्भव त्यहाँ पुग्ने थिएन पक्कै पनि र अहिले न त ओखती दिएछ न त खोप लगाएछ बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ न त ओखती दिएछ न त खोप लगाएछ बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन् न त ओखती दिएछ न त खोप लगाएछ बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन् उसले नै आज बोक्सीको आरोप लगाएक यू गुरु गरेर आफैलाई स्नेह कोदो किन्न आसन, बलियो बनाउन देह कोदो किन्न गरेर आफैलाई स्नेह कोदो किन्न आसन बलियो बनाउन देह कोदो किन्न आसन बिटुलो हो पूजामा चल्दैन भन्ने पण्डित गरेर आफैलाई स्नेह कोदो किन्न आसन बलियो बनाउन देह कोदो किन्न आसन बिटुलो हो पूजामा चल्दैन भन्ने पण्डित हुना साथै मधुमेह कोदो किन्न हाँसन गजब थ्याङ्क यू गुरु थ्याङ्क परिवेशले माग्छ अनि घाँस खाएर बस भन्ने जन्तु भाग्छ अनि घाँस खाएर बस परिवेशले माग्छ अनि घाँस खाएर बस भन्ने जन्तु भाग्छ अनि घाँस खाएर बस गौचरनका लागि वनमा डढेलो लगायो परिवेशले माग्छ अनि घाँस खाएर बस बन्ने जन्तु भाग्छ अनि घाँस खाएर बस गौचरनका लागि वनमा डढेलो लगायो भोकमरी लाग्छ अनि घाँस खाएर बस आहा सुन्दर सुन्दर थ्याङ्क थ्याङ्क्यु गुरु सुविचारले नुहाउँदैनौँ बिरामी भेट्न जाँदा कुरी कुहाउँदैनौ बिरामी भेट्न जाँदा सुविचारले नुहाउँदैनौँ बिरामी भेट्न जाँदा कुरी कुहाउँदैनौ बिरामी भेट्न जाँदा विवाह उत्सव मनाउन जाँदा पैसा दिने हामी सुविचारले नुहाउँदैनौँ बिरामी भेट्न जाँदा कुरी कुहाउँदैनौ बिरामी भेट्न जाँदा विवाह उत्सव मनाउन जाँदा पैसा दिने हामी एक पैसा चुहाउँदैनौँ धेरै धेरै धन्यवाद हामी <laughs> चाहिँ नि एकदमै अन्तिममा पनि आइपुगेको चाहिँ नि प्राविधिक साथीहरूले जानकारी दिनुभयो हामीलाई त पुगेकै छैन पुगेको छैन वास्तवमा यो मलाई पनि पुगेको छैन दर्शकलाई पनि पुगे छ जस्तो लागेको छैन तर निर्धारित समयले अलिकति नेटवर्व काट्न लागेको छ काट्दा काट्दै पनि एउटा कविता त तपाईँको सुन्नै पर्छ टाढाबाट आएको छ नि हजुर होइन मलाई लाग्छ म अहिले जुन कविता सुनाउँदैछु प्राय गरी नेपालको सन्दर्भमा यो त भन्ने सम्बोधन गरेर मान्छेले कविता लेख्दैन तिमी भन्छ हजुर भन्छ के के भन्छ है यहाँ चाहिँ मैले त्यसरी कविता लेखेको छु दाजु छोटो समयका सन्दर्भलाई ख्याल गर्दै म पनि सर र कविता सुनाइहाल्छु नयाँ कविता मेरो कविताको शीर्षक छ नयाँ कविता भीषण निरवताले थिचिरह्यो यो थिएन कि समयको अन्त्य भएको थियो भीषण निरवताले थिचिरह्यो यो थिएन कि समयको अन्त्य भएको थियो भत्कियो समयको पर्खाल झिसमिसेको बाटो हुँदै ऊ परको शिखर टेक्दै थिएँ पहाड उक्लिँदै थिएँ घाम भुक्लुक्क जन्मियो मेरो पसिना पुस्ने थकाइ निचोर्ने र बिर धुने शब्द बनेर आइस् त यो कविता बुझ्ने अधिकार तँलाई मात्रै छ त मेरो नयाँ कविता बनेर आइस् चौतारीमा गट्टा खेल्दै थिए बच्चाहरू वृद्धहरू बाघ र बाख्रा चराउँदै थिए त्यही चौतारीमा लामो बाटोका ढाक्रे दाई बेस्कन सुस्ताइरहँदा तैँले फिरफिरेसँगै शीतल बोकेर ल्याइस् कविताका यी शब्द त्यही शीतल छर्ने ईश्वरको लागि लेखेको हुँ तैँले नै जन्माएको हो यो कविता त मेरो नयाँ कविता बनेर आइस कमानीदार त राजुमा झुन्डिएर तैँले आफ्नो शरीरको मासु थुप्रै चोटि जोखिस होला कमानीधार त राजुमा झुन्डिएर रा, तैँले आफ्नो शरीरको मासु थुप्रै चोटि जोखिस होला तर आफ्नै मस्तिष्कको तौल कहिल्यै जोखिन हिँड्दै जाँदा बिहान भत्किएर टन्टलापुर घाम जन्मियो खेतालाहरू हिलोबाट खुट्टा झिकेर टाँकीको रुख मुन्तिर तँ पर्खिरहेका थिए आकाशबाट तप्किँदै झरिस तेरो तपकड जिन्दगीको गीत गुन्जियो तेरो गुन्जनले फेरि एउटा कविता जन्मियो त मेरो नयाँ कविता बनेर आइस घाम डुब्दै थियो जिन्दगीको आशा जिउँदै थियो घाम <गान> डुब्दै थियो जिन्दगीको आशा जिउँदै थियो बेपत्तासँग धुलो उडाउँदै गोधुली साँझमा गाई बस्तुहरू गोठतिर कुद्दै थिए झुप्राहरू फेरि अँध्यारोले थ्रिचिँदै गए <गान>। पुरिँदै गए मान्छेहरू अन्धकारको सुरुङभित्र गर्विडी सपनाहरू अत्यास बाँच्दै थिए कुनै स्वप्निल सम्झना मरिहालेको थिएन तैँले दुई आँखा उज्यालो बोकेर आइस् त्यसैले त जन्मियो चिताबाटै भए पनि यो कविता त मेरो नयाँ कविता बनेर आइस जब जब कविता लेख्छु नि म तब तब सम्झिन्छु तँलाई जब जब कविता लेख्छु नि म तब तब सम्झिन्छु तँलाई यो थाहा छैन मेरो कविताका हरहरूमा तँ नै आउनु पर्ने कारण के हो यो थाहा छैन मलाई मेरा कविताका हरहरूमा जे जस्तो आयो जो जो आयो गजब आयो कविताहरू मतकहरू जे जस्ता आए ती पनि गजब आयो वास्तवमा सही भन्नुभयो हामीलाई पुगेकै छैन समय भइदिएको भए यसैलाई पनि तन्काएर अझै लामो पार्नु हुन्थ्यो तर यति चाहिँ निश्चित छ हामी केही समयको अन्तरालमा फेरि एकचोटि यसै गरी बस्नेछौँ त्यो चाहिँ <laughs> नि बाचा गर्दै म मा चाहिँ नि मात्र एउटा मुक्तक चाहिँ नि सुनाउन भन्छु अन्तिममा हाँस गर न तिम्रो बाधक न त हाँसुको ढिको हो आच छ बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ न तिम्रो बाधक न त आँसुको ढिको हुन मन छ बरु तिमीलाई अक्षर बनाएर डिको हुन मन छ म तिम्रो मायामा पागल भएको पागल प्रेमी हुँ मलाई तिम्रै सेवार सुसारले निको हुन मन छ <laughs> मलाई तिम्रै सेवा र सुसारले निको हुन मन छ र साहित्यले एक किसिमले यसै गरी निको पार्ने पनि गरिरहेछ हाम्रो नेपालको सन्दर्भमा अहिले पनि जताततै लथालिङ्ग भताभुङ्ग भनिन्छ त्यो ठाउँमा आशा दिने एउटा ऊर्जा सञ्चार गर्ने चाहिँ साहित्य नै भइरहेछ त्यसमा पनि जब यस्ता यस्ता चिजहरू आउँछन् त्यसले हामीलाई झनै उत्साहित पार्छ र यो समयलाई विशेष आनन्दमय रचनाशील सृजनामय बनाइदिनु भएकोमा भरत गुरागाई बर्ब रिक्ची उहाँको आज अभिनयको पनि केही अंश हेरौँ भन्ने इच्छा थियो तर समयले साथ दिएन र सन्तोष अम्गाई सयलका लेखक मृत्युको आँधीका लेखक दुवैजना कवि मुक्तक्लाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट आगामी कार्यक्रमसम्मका लागि म धीरेन्द्र प्रेमर्षी पनि बिदा हुन्छु हस्त नमस्कार